हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् शेयर बजार सम्बन्धी कुरा गरौँ। आज नेप्से 9.34 अङ्कले बढेर 2001.64 को बिन्दुमा गएर बसेको छ। 143 वटा कम्पनी बढेको छ भने सबैभन्दा धेरै बढ्ने कम्पनीको रूपमा बीपीडब्ल्यू लघु वित्तीय संस्थान लिमिटेड छ, त्यस्तै बीएनएल छ र एसपीसी भन्ने कम्पनीहरू धेरै बढेको छ र 88 वटा कम्पनी घटेको छ र सबैभन्दा धेरै घट्ने कम्पनीको रूपमा आज सीकेएचएल छ अनि केडीएल छ। यी कम्पनीहरू धेरै घटेको छ भने 17 वटा कम्पनी स्थिर छ र कारोबारको कुरा गर्नुपर्दाखेरि 1 अर्ब 86 करोड 98 लाख बराबरको कारोबार भएको छ र नेप्सेलाई टेक्निकल चार्टबाट हेर्दाखेरि हामीले हिजो अस्ति चाहिँ कुरा गरेको थियौँ मार्केट चाहिँ अब यो लेभलबाट फर्कन सक्छ भनेर यसरी हामी कुरा गरिरहँदाखेरि 2 दिन मार्केट चाहिँ हरियो भएर अलिकति माथि जान लागे जस्तो भएको छ। मेरो विचारमा मैले तपाईहरुलाई पहिल्यै भनेको छु, जब तक यो रेड क्यान्डललाई ब्रेक गरेर माथि जाँदैन, रेड क्यान्डल भनेको 210 को सपोर्टलाई ब्रेक गरेर माथि जाँदैन, हामी तत्कालै आत्तिहाल्नुपर्ने स्थिति छैन। मैले तपाईहरुलाई भनेको थिएँ यो क्यान्डललाई ब्रेक गरेर यहाँ योभन्दा माथि आइ नजाँदा जेलसम्म आत्तिहाल्नुपर्ने स्थिति छैन र मार्केटमा कम्तीमा पनि यो लेभलसम्म मार्केट बढेर नजाँदा जेलसम्म हामी आत्तिनु पर्दैन। मार्केट यहाँबाट बढेर जब यो माथिको सपोर्ट लाइनलाई चाहिँ के गर्छ, ब्रेक गरेर माथि जान्छ र त्यस पश्चात चाहिँ हामी चाहिँ अलिकति पोजिटिभ हुन सकिन्छ, मार्केट बढ्न सक्छ है भनेर हामीले भन्न सकिन्छ। आज पनि मार्केट सुरुको प्रहरमा थोरै बढे जस्तो हुने अनि त्यसपछि घट्ने बढ्ने गरेर अन्तिम प्रहरमा चाहिँ थोरै सानो अङ्कले बढेर बसेको छ र मार्केट यहीँबाट माथि जाला भनेर चाहिँ आशा चाहिँ गर्न सकिन्छ, तर अहिले चाहिँ तत्कालै मार्केट माथि चाहिँ गइहाल्छ भनेर चाहिँ भन्न सकिँदैन। किन भन्दाखेरि कारोबार मार्केट बढेसँगै कारोबार रकम घटेको छ। यसलाई चाहिँ हामी पोजिटिभ रूपमा चाहिँ लिन सकिँदैन। टेक्निकल भ्यू पोइन्टबाट हेर्दाखेरि यो चाहिँ के हो, नेगेटिभ हो, नकारात्मक हो, जसलाई चाहिँ हामी मार्केट बढ्छ भनेर चाहिँ हामी भन्न सकिन्न। यदि मार्केट बढ्दा सँगसँगै कारोबार रकम पनि बढेको भए हामीले सकारात्मक मान्न सकिन्थ्यो। आशा गरौँ यहाँबाट मार्केट माथि जानेछ भनेर हामी एउटा होप चाहिँ लिन सकिन्छ। त्यस्तै विभिन्न इन्डिकेटरहरू लगाएर हेरौँ, हामीले पहिला पनि हेरिसकेका थियौँ। इन्डिकेटरहरू लगाएर हेरेका थियौँ। सुरुमा बुलिङ्गर ब्यान्ड लगाएर हेरौँ। आज बुलिङ्गर ब्यान्डको लोअर ब्यान्डभन्दा केही माथि क्यान्डल बनेको छ। मिडल ब्यान्डको माथिबाट यति टच गरेर माथि गएको छ। यो चाहिँ अलिकति राम्रो, यो चाहिँ माथि जाँदै गऱ्यो भने यसबाट चाहिँ बजार चाहिँ पोजिटिभ छ भनेर चाहिँ हामी भन्न सकिन्छ। त्यस्तै इचिमोको क्लाउडबाट हेर्दाखेरि इचिमोको क्लाउडभन्दा तल छ क्यान्डल। यो क्यान्डल तल हुँदाखेरि हामी डाउन ट्रेन्डमा छ मार्केट भनेर चाहिँ बुझ्न सकिन्छ र यता अगाडि कस्तो क्लाउड बन्छ भन्ने कुराले चाहिँ म्याटर गर्छ। यहाँ चाहिँ अलिकति फिक्का रातो बन्न लागेको छ। अब यो यदि यहाँबाट माथि गयो र यो क्लाउडभन्दा पनि माथि जाने जस्तो भयो भने मार्केटमा चाहिँ एकदमै राम्रो छ भनेर चाहिँ भन्न सकिन्छ। अहिले तत्कालै यसमा चाहिँ खासै डाउन ट्रेडै छ भनेर चाहिँ बुझ्नुपर्छ। त्यस्तै हामी म्याग्डीबाट हेऱ्यो भने म्याग्डीले के भन्छ भन्दाखेरि स्टिल सेलरहरू चाहिँ एक्टिभ छन्, यहाँ चाहिँ सेलिङै छ। यहाँ हिस्टोग्रामको क्यान्डल चाहिँ अलिकति फिक्का भए तापनि सेलरहरू चाहिँ एक्टिभ छन् भन्ने कुरा यहाँबाट देखाउँछ। त्यस्तै आरएसआईबाट हेऱ्यो भने आरएसआई थोरै यो 30 को लेभलबाट फर्केको छ। पहिला पनि यही लेभलबाट फर्केको थियो, अहिले पनि फर्केको छ। यो चाहिँ एकदमै राम्रो हो। बजारमा चाहिँ केही सानो मुभ आउन सक्छ भन्ने कुरा यसले चाहिँ देखाउन सक्छ, माथि जान सक्छ, 2200 को लेभलतिर पुग्न सक्छ भनेर हामीले बुझ्न सकिन्छ। यसरी मार्केटलाई हेऱ्यो भने मार्केट ठिकै छ, अहिले आत्तिएर किनिहाल्नुपर्ने स्थिति चाहिँ छैन। हामीले किन्दाखेरि इन्डिभिजुअल स्टकको चार्ट हेरेर किन्यो भने एकदमै राम्रो हुन्छ। अहिले लगानी गर्न खोज्दै हुनुहुन्छ भने बिस्तारै थोरै यदि तपाईसँग 1 लाख रुपियाँ छ भने 20,000 बराबरको कुनै स्टकहरू, राम्रो कम्पनीको स्टकहरू थप्दै जानु होला। आफूसँग भएका राम्रा कम्पनीहरूमा अहिले तत्कालै आत्तिएर किनिहाल्नुपर्ने स्थिति
छैन। आज म केही स्टकहरूको बारेमा चाहिँ म भन्नेछु। आज सुरुमा अब कुन सेक्टर चल्ला भन्ने कुरा हुन्छ। अबको पालोमा चाहिँ मेरो विचारमा हाइड्रो अनि डेभलपमेन्ट ब्याङ्क र इन्सुरेन्स कम्पनीहरू चल्न सक्छ भन्ने चाहिँ मेरो विचारमा छ। अहिले तत्कालै कमर्सियल ब्याङ्कतर्फ चाहिँ नजाँदै बेटर हुन्छ होइन। भविष्यमा लङ टर्मको लागि हो म 4-5 वर्षैको लागि होल्ड गर्न सक्छु भन्नुहुन्छ भने त्यो कन्डिसनमा चाहिँ राम्रो हुनसक्छ। तर अहिले तत्कालकै लागि चाहिँ ती कम्पनीहरू राम्रो नहुन सक्छ। म आज KSBBL कामना सेवा विकास ब्याङ्क छ। कामना विकास सेवा ब्याङ्क चाहिँ माथि छ होइन, मिडल ब्यान्डभन्दा तल छ। यसरी 343 मा छ। यसलाई पनि तपाईँहरूले आफ्नो वाच लिस्टमा राख्नु होला। अब यसले अलिकति बियरिस देखाएको छ। यसले यहाँबाट हेऱ्यो भने एउटा ट्रेन लाइन तानेर हेऱ्यो भने पनि मैले तपाईँहरूलाई पहिल्यै भनेको थिएँ यसलाई कुर्नु होला, आफ्नो वाच लिस्टमा राख्नु होला। यसरी यसले एउटा ब्रेक गरेको छ, यो लाइनलाई चाहिँ ब्रेक गरेको छ। यदि यहाँबाट माथि मिडल ब्यान्डलाई चाहिँ ब्रेक गरेर माथि गएर माथि चाहिँ बस्ने जस्तो भयो भने त्यतिखेर चाहिँ यो कम्पनीलाई हेर्नु होला। त्यसो गर्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ। अहिले तत्कालै यसमा चाहिँ बाई सिग्नल देखाइराखेको छ। तर यो के हुन्छ भन्दाखेरि 330 को लेभलमा आयो भने 330 भन्दा मुनि आयो भने यसमा चाहिँ सेल सिग्नल आउँछ। सुपर ट्रेन्डको सपोर्ट भनेको 330 मा हो। योभन्दा तल आउने जस्तो भयो भने यसमा सेल सिग्नल आउन सक्छ। स्टिल सेलरहरू चाहिँ एकदमै एक्टिभ छन् यो कम्पनीमा। तपाईँहरूले यो कम्पनीलाई आफ्नो वाच लिस्टको रूपमा 330 भन्दा बिलो आएपछि तपाईँहरूले एउटा रेन्ज राखेर किन्न सक्नुहुन्छ। त्यस्तै MNBBL छ, मुक्तिनाथ विकास ब्याङ्क छ। मुक्तिनाथ विकास ब्याङ्कमा स्टिल यसमा चाहिँ के छ भन्दाखेरि डाउन ट्रेन्ड छ। यसमा सुपर ट्रेन्डले पनि लाई सेल सिग्नल देखाएको छ। यसलाई तल्लो लेभलमा चाहिँ कुर्नु होला, 340 को लेभलतिर यो कम्पनीलाई हेर्नु होला। यसमा MACDले पनि के गरेको छ, सेल सिग्नल देखाएको छ। यसमा पनि सेल सिग्नल छ। यो तल्लो लेभल चाहिँ कुर्नु भयो भने बेटर हुन्छ। यो तल्लो सपोर्ट लाइनमा 340 को लाइनतिर आयो भने तपाईँहरूले पार्सल्ली यसलाई किन्न पनि सक्नुहुन्छ। त्यस्तै साइन हेरौँ, साइन रेचुङ्गा डेभलपमेन्ट ब्याङ्क छ। अहिले अब यो कम्पनी पनि यसमा पनि सुपर ट्रेन्डबाट चाहिँ बाई सिग्नलै देखाएको छ। लोअर ब्यान्डमा क्यान्डलहरू बनिराखेको छ। अलिकति नेगेटिभ छ। म्यागडीबाट हेऱ्यो भने पनि सेलरहरू चाहिँ एक्टिभ छन् भनेर चाहिँ देखिन्छ। यसमा पनि के छ भन्दाखेरि 363 भन्दा मुनि आयो भने यसमा पनि सुपर ट्रेन्डले सेल सिग्नल देखाउँछ। र यो कम्पनीलाई पनि तपाईँहरूले अलि तल्लो लेभल भन्नुको मतलब यो लेभलतिर 340 को लेभलतिर तपाईँहरूले हेर्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ। 340 को लेभलतिर आयो भने तपाईँहरूले यो स्टकमा पनि केही किन्न चाहिँ सक्नुहुन्छ जस्तो लाग्छ। त्यस्तै शिवमको कुरा गरौँ। शिवम सिमेन्ट छ। शिवम सिमेन्ट बढेर राम्रो बनेको छ। यदि भोलि यो मिडल ब्यान्डलाई चाहिँ ब्रेक गरेर माथि गयो, माथि चाहिँ बस्ने जस्तो भयो भने यसमा चाहिँ इन्ट्री हुँदाखेरि पनि राम्रो हुन्छ जस्तो लाग्छ। म्यागडी लाइन पनि माथि गएको छ र हिस्टोग्राममा चाहिँ अब पोजिटिभ एरियामा चाहिँ क्यान्डलहरू बन्न सक्ने हुँदाखेरि यसमा चाहिँ एउटा राम्रो मुभ आउन सक्छ। तपाईहरुले यसलाई पनि वाच गर्नु होला। यदि भोलि यहाँ ब्रेक गरेर माथि जाने जस्तो भयो र सिग्नल लाइन पनि म्यागडी लाइन पनि माथि क्रस ओभर दियो भने सिग्नल लाइनलाई तपाईहरुले यसलाई चाहिँ खरिद गर्न सक्नुहुन्छ। त्यस्तै GCIL छ, घोराई सिमेन्ट इन्डस्ट्री छ। घोराई सिमेन्ट इन्डस्ट्रीमा पनि सेम शिवममा जस्तै छ। यसमा पनि म्यागडी हेर्यो भने म्यागडी पनि मासतिर घुमेको छ। यसमा पनि सेम शिवमको जस्तै छ। अहिले चाहिँ म्यानुफ्याक्चर सेक्टर अन्तर्गत यी कम्पनीहरुमा एकदमै चाम छ र मैले सोनाको कुरा गरिन। सोनाको कुरा गर्दाखेरि पनि फरक त पर्थेन, सेम छ। यसमा पनि अहिले अलिकति म्यानुफ्याक्चर सेक्टरमा चाहिँ अलिकति राम्रो चाम भएको हुँदाखेरि यी कम्पनीहरु हेर्न सक्नुहुन्छ। त्यस्तै हाइड्रो पावर अन्तर्गत एकदमै राम्रा कम्पनीहरु छन्। ती राम्रा कम्पनीहरुलाई चाहिँ तपाईहरुले चुज गर्नु होला। मैले भनेको चाहिँ हेर्नुपर्छ भन्ने छैन। एउटा मैले राधी लिएको छु। राधीलाई चाहिँ यो अब यो एउटा एकदम स्टेजमा आएको रहेछ। यो 244 भन्दा मुनि आयो भने यसमा चाहिँ सेल सिग्नल आउँछ।
स्टिल मार्केटमा चाहिँ हाइड्रो पावर सेक्टरमा पनि एकदमै राम्रो मुभमेन्ट तलमाथि गरिरहँदाखेरि केही कमाउन सकिन्छ कि भन्ने आशालाई चाहिँ हेर्न सकिन्छ। यसमा चाहिँ अलिकति माथि चाहिँ छ, कुर्नु होला। अहिले बजारको ट्रेन्ड चाहिँ हाइड्रो पावरमा चाहिँ अलिकति घट्ने बढ्ने भइरहेको छ, कुनै स्टक बढिरहेको छ, कुनै स्टक घटिरहेको छ। यदि तपाईँले किनेको स्टकमा कुनै ग्रुप पर्यो अथवा केही मोमेन्टम आयो भने त्यतिखेर चाहिँ राम्रो गेन गर्न सकिन्छ। यसलाई पनि स्टिल अहिले तत्कालै किन्न त हुँदैन। यसमा चाहिँ योभन्दा मुनि 244 भन्दा मुनि आउने बित्तिकै सेल सिग्नल देखाउँछ, स्टिल सेलरै हाबी छन् भन्ने कुरा देखाएको छ। यसलाई पनि तल्लो लेभलतिर कम्तीमा पनि यो लेभलतिर तपाईँहरूले कम्तीमा पनि यो लेभलतिर 230 को लेभलतिर तपाईँहरूले यो स्टकलाई चाहिँ कुर्नु भयो भने राम्रो हुन्छ। यदि मोमेन्टम आउने जस्तो भयो भने यही एरियाबाट पनि बाई गर्दा खासै फरक पर्दैन। त्यस्तै ऊर्जा छ, हिमालयन ऊर्जा विकास कम्पनी लिमिटेड छ। यसको अब यो चाहिँ घट्न मानिरहेको छैन। अब यसमा चाहिँ अलिकति अहिले तत्कालै जानु चाहिँ राम्रो हुँदैन। यसको राइट सेयरको कारणले पनि यो स्टक घट्न मानिरहेको छैन। यो चाहिँ धेरै लामो समयदेखि यो एरियादेखि चाहिँ बढिरहेको छ। स्टिल यहाँ चाहिँ अलिकति ब्रेक भए तापनि यदि बजारमा मोमेन्टम आयो भने यसले फेरि माथिकै बाटो तय गर्न सक्छ। यसलाई चाहिँ स्टिल छ भने होल्ड गरेर राख्नु होला। होल्ड गर्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ। किन्नको लागि चाहिँ यो अलिकति माथि चाहिँ भयो। यसमा राइट सेयर आउने भएको कारणले गर्दाखेरि यो अलिकति माथि चाहिँ बसेको। त्यस्तै एमबिजेसी हेरौँ, मध्यभोटे कोशी जलविद्युत कम्पनी लिमिटेड छ। यसमा चाहिँ के छ भन्दाखेरि एकदमै राम्रो मुभ आएको छ। यसले अब यदि भोलि यहाँबाट चाहिँ मिडिल ब्यान्डलाई चाहिँ ब्रेक गरेर माथि जाने जस्तो भयो भने यसमा चाहिँ इन्ट्री हुँदाखेरि पनि खासै फरक पर्दैन जस्तो लाग्छ मेरो विचारमा। तपाईँहरूले पनि यसलाई पनि हेर्न सक्नुहुन्छ। स्टिल यसमा पनि यो म्यागडीले पनि के गरेको छ, म्यागडीमा त बाई सिग्नल त आएको छैन, तर बुलिङ्गर ब्यान्डमा चाहिँ के छ भन्दाखेरि क्लियर रूपमा चाहिँ यसलाई ब्रेकआउट गरेर क्यान्डलहरू एकदमै बुलिस क्यान्डलहरू बनेको छ। यसले गर्दाखेरि मार्केटलाई चाहिँ माथि लान सक्छ। त्यो भएर तपाईँहरूले आफ्नो अध्ययन गरेर यो कम्पनीलाई पनि किन्न सक्नुहुन्छ अथवा वाच लिस्टमा राख्न सक्नुहुन्छ। त्यस्तै अर्को कम्पनी छ सिएल, चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेड छ। चिलिमे कम्पनीको यो चिलिमे हाइड्रो पावरको अहिले स्टिल यो चाहिँ डाउन ट्रेन्डमा छ। यसमा अहिले तत्कालै जानु चाहिँ उचित हुँदैन। यसलाई पनि हेर्नु होला। यो लेभलतिर 430 को लेभलमा आयो भने तपाईँहरूको वाच लिस्टमा राख्नु होला। 430 मा आयो भने तपाईँहरूले अध्ययन गरेर किन्न सक्नुहुन्छ। त्यस्तै युएमआरएच छ, यो यसमा पनि अहिले स्टिल बाई सिग्नलै छ। यसले आज अलिकति मिडिल ब्यान्डमा टच गरेर तल बसेको रहेछ। यदि भोलिको मार्केटमा मिडिल ब्यान्डलाई चाहिँ ब्रेक गरेर माथि जान्छ र यहाँ सेल सिग्नल यो म्यागडीमा पनि बाई सिग्नल आयो भने यसमा चाहिँ जाँदाखेरि राम्रो हुन्छ। यहाँ यदि बुलिस क्यान्डल बनाएर यहाँबाट माथि बढ्ने जस्तो भयो भने यो स्टकमा पनि तपाईँहरूले किन्न सक्नुहुन्छ अथवा हेर्न सक्नुहुन्छ, आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। र आज अब बजार घटिराखेको हुन्छ, कस्तो कम्पनीमा लगानी गर्ने भनेर हामीले सोचिराखिएको छ भने एउटा अलिकति राम्रो भविष्य भनेको एनटिसीको हुन्छ। अब अरू कम्पनीहरू नचल्दा यो कम्पनी चल्ने गरेको हुन्छ। अलिकति तल्लो लेभलमा आयो भने अब यसमा चाहिँ बाई सिग्नल देखाएको छ, 843 मा छ। यो लेभलबाट यो मार्केट बढेर जान सक्छ। यसमा एउटा मुभ आउन सक्छ। धेरै अलिकति नर्मल लगानीकर्ताको लागि 826 भनेको धेरै पनि हुन्छ र थोरै किताब किनेर अलिकति खासै फरक पर्दैन। यदि मार्केट चाहिँ माथि जाने भयो, बढ्ने भयो, बुलिस हुने भयो भने यी कम्पनी यो एनटिसी चाहिँ एकदमै राम्रो हुनसक्छ। यसमा पनि यसको चाहिँ भविष्य चाहिँ के छ, राम्रो छ। यसले बोनस पनि दिइराखेको छ, होइन, बोनस दिएको छ। त्यस्तै क्यास डिभिडेन्ड पनि दिएको छ। त्यो भएर अहिले घट्दो बजारमा यसलाई लगानी गरियो भने पछि बुल आउँदाखेरि अलिकति माथि गएर हामीले केही कमाउन सकिन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई भन्न चाहेँ। र अन्तिममा तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनु होला। र हाम्रो च्यानलको नाम छ स्टक ट्विस्ट नेपालमा। तपाईँहरू सब्सक्राइब गरी हामी सँगै हुन सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा हुन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।